बिर्सनै नसकिने 5 घण्टा। दक्षिण कोरियाको इन्चन विमानस्थलबाट अन्दाजी 8 बजे उडेको कोरियन वायु सेवाको विमान भएर सन् 2007 मे महिनाको 24 तारिक राति 11:30 बजे म मलेसियाको क्वालालम्पुर पुगेको थिएँ। विमानस्थलबाट भित्रभित्रै चल्ने भूमिगत मार्ग हुँदै अध्यागमन पुग्दा भने यस्तै रातको 12 बजेको हुँदो हो। 12 बजेपछि क्वालालम्पुर सहर जाने द्रुत गतिमा चल्ने रेल बन्द हुने हुँदा एक मनले सोचे 5 घण्टाको कुरा हो, ट्रान्जिटभित्रै बस्छु र बिहानतिर सजिलो तरिकाले रेल वा ट्याक्सी चढेर आफ्नो गन्तव्यतिर लागु। आखिर हवाई जहाजको यात्रा गर्दा 5-7 घण्टाको ट्रान्जिट भनेको त हामी नेपालीलाई सामान्य कुरा हो, किनभने 12-14 घण्टाको ट्रान्जिटमा उड्दै बसेर बिताउनु पर्ने लेठो हामी धेरै नेपालीले काटिरहेकै छौँ। अमेरिका, क्यानाडा र अस्ट्रेलिया जाने जोसुकै नेपाली यात्रुहरूले भोगिरहने कुराभित्र पर्छ यति समयको ट्रान्जिट। नेपालबाट हुने सिधै उडानहरूको गन्तव्य यी देशहरूमा नभएर पनि नेपालीहरूले विदेश यात्रामा यस्ता लन्ठा बेहोर्नु परिरहेको छ। मेरो समस्या ट्रान्जिट यात्रुको नभएर रातको थियो। मलेसियामा लुटपाट र चोरी अधिकांश तमिल समुदायबाट हुने गर्छ। हुन त तमिल समुदाय मेरै छिमेकी देश भारतको तमिलनाडु प्रान्तका हुन्। बेलायती उपनिवेशकालीन समयमा मलेसिया पुगेका यी छिमेकी मित्र भाइहरूबाट परदेशमा लुटिनु नराम्रो कुरा हो। नराम्रो कुरा हुन दिनुभन्दा आफूले अलिकति बुद्धि पनि पुर्याउनु चाहिँ अझै राम्रो हो भन्ने सोच बनाएर 5 घण्टाको समय कसरी भित्रै कटाउने भन्ने कुराको तयारीमा लागे र घुम्न थालेँ। आफ्नो हाते झोला सानो ट्रलीमा हालेर यताउति। अजिङ्गरको आहारा दैवले पुर्याउँछन् भन्ने उखान चरितार्थ भयो उति नै खेर मेरो। परबाट हेर्दा नेपाली कामदारहरू चाहिँ देखिए एक हुल र म बेगेँ त्यतैतिर आफ्ना दाजुभाइहरूसँग भलाकुसारी गर्न भनेर। नभन्दै त्यस्तै भयो। नजिक पुगेर हेर्दा त म आफै अचम्ममा परेँ। विमानस्थलभित्रै विशेष खालको कपडाले घेराबन्दी गरेर राखिएको रहेछ उनीहरूलाई। एक हुल भनेको त 200 भन्दा बढीकै हुल रहेछ त्यहाँ। तिनीहरूसँग बोल्न मन लागिरहेको थियो। छेउमै पुग्नुभन्दा अघिल्तिर एकजना नेपाली जस्तै देखिने भाइ देखिए। मन मिचेर मैले उनलाई नेपालीमा सोधेँ, भाइ नेपाली हो? उसले कान ठाडा पार्दै हो भने। अब म उनीसँग सहजै खुलेँ, के हो भाइ, यहाँ त नेपालीहरू राख्ने भेडीगोठ जस्तो छ नि। विमानस्थलमै लोडरको काम गर्ने स्याङ्जाका ठकुरी रहेछन् उनी। 2 वर्षदेखि काम गरिरहेका रहेछन् विमानस्थलभित्र। उनले भने, दाइ यहाँ यस्तै हो, संसारमै नदेखेको नेपाली कामदारहरूको दुःख हेर्नु पर्यो भने यहाँ आए हुन्छ। हेर्नुहोस् न बिजोग बिचराहरूको। कोही त 10-15 दिनदेखि यहाँ बसेका छन्। खानाका लागि पैसा छैन। त्यहाँ जानुभयो भने कतिलाई रोइरहेको भेट्नुहुनेछ। तिनीहरूलाई लिन आउनुपर्ने मान्छे अझैसम्म आएका छैनन्। कम्पनीको मान्छे नआएसम्म अध्यागमनले यिनीहरूलाई छाड्दैन। भोकै मरे पनि यिनीहरूलाई यहाँ कसैले दया गर्दैनन् दाइ। म तिनीहरू भए ठाउँ कसै गरी जान्न। पैसा नहुनेले खानेकुरा मागेर हुरुक्क पार्छन्। कतिजना त कति दिनदेखि भोकै छन्। यस्तै दुर्दशा मैले यहाँ आएदेखि नै हेर्दै र भोग्दै आइरहेछु। दाइ मान्नुहुन्छ भने त्यता जाँदै नजानुहोस्। ठकुरी भाइले जम्मै एकै सासमा बोले। म भने छाँगाबाट झरे जस्तो भएँ। खुट्टा लल्याक लुलुक गले जस्ता भए ठकुरी भाइका कुरा सुनेर। निद्रा र भोक एकैपटक उड्यो मेरो। आँखा पो रसाए मेरा त एकैपटक। कस्तो नारकीय रहेछ नेपाली कामदारहरूको स्थिति। के सोचे होलान् तिनीहरूले यहाँ आएर, कस्तो सपना सोचेर परदेशिएका होलान् बिचराहरू। आखिर यहाँ आएर पहिलो झट्कामै विदेशका ठाउँमा यसरी दुःख खेपिरहनु परेको छ। आखिर के गल्ती थियो तिनीहरूको? यसमा कसको दोष? देशको, म्यानपावर कम्पनीहरूको, मलेसियामा काम गर्ने दलालहरूको, अथवा मलेसियाका कम्पनी मालिकहरूको? कति निरीह भए म। विदेशको भूमिमा भेटिएका आफ्नै देशका दाजुभाइहरूलाई चाहेर पनि भेट्न सकिनँ। कस्तो देश हो मेरो, जुन देशको वैदेशिक रोजगारीमा गएका युवाहरूका लागि सहयोग गर्ने कुनै संयन्त्र छैन। न त बाहिरी देशको कामदार भनेर नेपालीको कुनै मनितो र इज्जत नै छ मलेसियामा। मानौँ मेरो देशका आमाहरूले केवल वैदेशिक मजदुर मात्र जन्माउँछन् र 18औं शताब्दीका अफ्रिकी दासहरू चाहिँ पशुवत हिसाबले धनी मुलुकका लागि बेचिन्छन्। मन त्यसै हुड्लिएर आयो। भाउन्न छुटे चाहिँ भयो फेरि मलाई। म उनीहरूको छेउमा बस्नै सकिनँ। त्यहीँ बसेर पनि म जस्तो निरीह घुमन्तेले गर्न नै के पो सक्थे र कुराकानी बाहेक। ओड्ने, ओछ्याउने र खानेकुराको जोहो पनि नहुँदा मान्छेको जीवन कति कष्टकर हुन्छ मैले त्यहीँ देखेँ, त्यस पराई भूमिको प्राङ्गणमा।
नजिकै बसेर उनीहरूलाई हेरिरहन सकिनँ। त्यसैले अर्कोतिर लागेँ। कतै पस्न सकिनँ म। ठकुरी भाइ पनि एकातिर लागे। मनभरि छटपटी भइरह्यो र हेरिरहेँ प्रत्येक निकास गेट नम्बरहरू निहाल्दै। यही क्रममा म नेपाल वायु सेवा निगम लाग्ने गेट छेउमा पुगेछु। बिहान 6 बजेको विमानस्थल समय भएकाले ट्रान्जिट रुट भएर अस्ट्रेलिया र अन्य ठाउँबाट आउने नेपाली यात्रुहरू पनि प्रतीक्षारत थिए बिहानको नेपाल वायु सेवा निगम भएर काठमाडौँको यात्रा भर्न। मैले सबैलाई हेरेँ मात्र, कसैसँग कुरा गरिनँ। बरु छेउमै बसिरहेका बिरामी जस्ता देखिने एकजना नेपाली भाइ छेउ गएँ। भाइ छेउमै मलेसियाली पुलिसले नेपाली भाइलाई पहरा दिइरहेको देखेर मैले ती पुलिसलाई यथार्थ कुरा सोधेँ। पुलिसले सोझो भाषामा भन्यो, यो नेपाली कामदार हो र मलेसिया आएको 1 वर्षपछि यसको मानसिक स्थिति बिग्रियो, त्यसैले यसलाई नेपाल पठाउने कामको ड्युटीमा खटिएको छु। मैले छेउमै गएर ती नेपाली भाइको नाम सोधेँ। उनले सहज उत्तर दिए, नाम कृष्ण अधिकारी, घर गीतानगर चितवन। म अझ छेउमै गएँ, तर भाइलाई दुःख पर्ने कुरा गरिन मात्र मायालु स्वरले सोधेँ, हेर भाइ, तिमीले धेरै दिनदेखि खाना नखाए जस्ता छौ, केही खान्छौ कि? मैले उसको नेपाल फर्काउन सहयोगी भएर बसेको पुलिसलाई पनि भनेँ, तर उसले छेउकै प्याकिङ गरेको खानेकुरा देखाएर भन्यो, तपाईँको कुरा ठिक हो, यसले केही खाएको छैन। हामीले यसलाई खानेकुरा किनिदिएका छौँ, तर खाँदैन, खानै मान्दैन, अङ्ग्रेजी पनि बुझ्दैन, मले भाषा पनि बुझ्दैन। तपाईँ नेपालको हुनुहुँदो रहेछ, यसलाई सम्झाउनुहोस् न। मैले आफ्नो बोतलको मिनरल वाटर दिँदै भने, लौ पिउ भाइ पानी। बिरामी भाइले उसको आफ्नै पानी पनि देखाए छेउमै, तर मैले बल गरेर अलिकति पानी पिलाएँ उसलाई र बचेको पानी दिँदै भने, लौ यो पनि राख तिमीसँगै। कृष्ण अधिकारी केही बोलिनन्। अझ म सहज हुन खोजेँ उनीसँग। बिहे गरेको छ कि छैन भाइ? तिमी कति वर्षका भयो? 25 वर्षको भएँ। बिहे पनि गरेको छु। एउटी छोरी पनि छे, तर श्रीमती चाहिँ माइतमा छे। हामी दुईको कुरा गराइ सुनेर प्रहरी गार्ड पनि खुसी भयो। उसले मलाई भन्यो, कमसेकम मलाई राहत भयो तपाईँलाई भेटेर। मैले सबै कुरा उसँग इसाराले मात्र गर्दै थिएँ, तपाईँलाई धन्यवाद छ। कुराकानीका क्रममा कृष्ण अधिकारीले भनेका उनका घरयासी र निजी कुराहरू मैले ती प्रहरी गार्डलाई सबै बेली विस्तार लगाएँ। कुरा सुन्दा थाहा भयो ऊ पुरै मगज बिग्रिसकेको अवस्थामा चाहिँ छैन, तर बिरामी भएपछि उपचार त गराउनु पर्ने थियो। किन बिरामी अवस्थामै स्वदेश फर्काएको होला? मैले गार्डसँग जिज्ञासा राखेँ। उसले आफूलाई यस्तो कुरा थाहा नहुने र आफ्नो ड्युटी विमानस्थलभित्रको मात्र भएकाले बाहिरी कुराका बारेमा आफू अनभिज्ञ रहेको बतायो। पहिलादेखि मान्छे बोलिरहेको उसले अब चाहिँ पुलिस बोल्न थाल्यो जस्तो मैले ठाने। तर मेरो मनले एउटा कुरा मान्दै मानेन, पचाउनै सकेन। त्यो के भने सधैँ रहन्जेल काममा जुटाउने कम्पनीहरूले बिरामी भएपछि किन स्वदेश फर्काइदिएका होलान्? कमसेकम औषधि गराइदिएर फर्काइदिएको भए पनि त राम्रो हुन्थ्यो। अब स्वदेश गएर यस बिचाराले के गर्नु, कसरी औषधि गर्नु? महँगो औषधि गर्न सक्ने ल्याकतको हुन्थ्यो भने मलेसिया किन जान्थ्यो? मलाई त उसको नेपाल फर्केपछि हुने समस्याले पो अझ पिरोल्न थाल्यो। एकैछिन अगाडिको केही पर बाँचिरहेको प्रारम्भिक समूहगत शास्ति र अहिले मेरै सामु देखिएको स्वदेश फर्किनु पर्दाको दुर्दशा साह्रै पीडादायी थियो। पीडा र दुर्दशा त मैले भेटे जति विदेशमा आउने प्रिय सबै कामदार नेपालीहरूको देखेको छु। मैले भेटे जति कुनै एउटा यस्तो देश छैन जहाँ नेपाली राहदानीको सम्मान छ, इज्जत छ र प्रतिष्ठा छ। मेरो देशका अहिलेसम्मका शासकहरूले नेपाललाई चिनाएकै गैर कानुनी कामको प्रसिद्धिमा छ। यो कुरा विदेश यात्रा गर्ने जो कोहीले मनन गरिसकेको हुनुपर्छ, किनभने विशेष गरी अन्तर्राष्ट्रिय विमानस्थलका ट्रान्जिटहरूमा दुःख पाएर बसेका एक न एक नेपाली यात्रुहरू जहाँ तहीँ भेट्न सकिन्छ। अझ यो समस्या चर्को रूपमा भने हङकङ, कोरिया, थाइल्यान्ड, सिङ्गापुर र जापानका विमानस्थलहरूमा छ्यापछ्याप्ती छन्। हामी यति निरीह छौँ, हाम्रो सरकार यति निरीह छ कि तपाईँले आफ्नो राष्ट्रको सक्कली पहिचान विदेशमा मात्र पाउन सक्नुहुन्छ। विडम्बना नै भनौँ, विकसित पूर्वीय मुलुकहरूले काठमाडौँमा रहेका आफ्ना दूतावासबाट प्रवेशाज्ञा दिन्छन्, अनि त्यहाँ पुगेपछि विमानस्थलबाटै तपाईँलाई विभिन्न बहानामा यतै फर्काइदिन्छन्। सम्बन्धित देशमा प्रवेश नै दिनु थिएन भने किन नेपालमा प्रवेशाज्ञा दिनु? किन ओहोर दोहोर गर्ने टिकट बापत पैसाको भार बोकाएर गरिब आर्थिक अवस्था भएका नेपालीहरूलाई दुःखमाथि दुःख दिएर हुर्मत लिनु? यो एउटा सबैले सोच्नुपर्ने विषय छ। एउटा प्रवेशाज्ञा लिएको नागरिक सम्बन्धित देशको विमानस्थलबाटै फर्काइन्छ भने राहदानी वाहक देशको इज्जत जान्छ कि जाँदैन? सरकारको प्रतिष्ठामा आघात पुग्छ कि पुग्दैन? तर यी सब कुराको चासो कसले लिने? जुन देशमा सरकारै छैन, जुन देशको वैदेशिक सेवाका कर्मचारीहरूलाई यस्ता कुराले छुँदै छुँदैन भने त्यसमा कसको दोष?
नेपाली दूतावासका कर्मचारीहरूले राहदानी बनाउँदा विभिन्न लन्ठा र झन्झट लगाएर विदेशमै घुस खाएको मैले धेरै देखेको छु। विभिन्न दलालहरूसँग मिलेर राहदानीको दुरुपयोग गरेको सुनेको छु र आन्तरिक मिलेमतोमा व्यापारीहरूसँग मिलेर व्यापारमा संलग्न भएको पाएको छु। आखिर यस्तो किन? कसले रोक्ने? गरिब जनताले तिरेको नेपाली पैसा डलरमा पारिश्रमिक बापत लिएर विदेशमा सेवा गर्न बसेका राष्ट्र सेवक कर्मचारीले कहिले सोच्नेहरूको पीडा? के यस्ता कुराहरूमा उनीहरूको अंश लाग्दैन? कुरा विदेशमा रहेका नेपाली कर्मचारीको मात्र होइन, स्वदेशकै गृह प्रशासनको पनि दोष छ। जुन देशमा एउटा नागरिकले भने जति सङ्ख्यामा विभिन्न फर्जी नाममा नागरिकता निकाल्न सक्छ वा चाहे जति राहदानी बनाउन सक्छ, त्यस्तो देशको राहदानीलाई विदेशले किन मान्यता दिने? किन विश्वास गर्ने त्यस्तो देशको राहदानी बोक्ने मान्छेलाई? यस्तो फर्जी कुरा विकसित देशमा सोच्न पनि सकिँदैन। देशको गृह प्रशासन, अध्यागमन विभाग किन यति साह्रो कमजोर? चुस्त र दुरुस्त रहनुपर्ने वैदेशिक यात्राका कागजातमा किन यस्तो लापरवाही? औँला ठड्याउनु पर्ने प्रश्नहरू कति छन् कति। तर यी सबै यस्ता प्रश्न हुन् जसको प्रश्न गर्ने मान्छे पनि आफै हुन्छ र उत्तर पनि आफैले खोज्नुपर्छ। यस्ता प्रश्नको प्रहार मरुभूमिमा वर्षाइएको पानी चाहिँ हुने गर्छ र बुझ्नेहरूले बुझेर पनि बुझ पचाइरहेका हुन्छन्। एउटा बिराउने शाखा पिराउने भएपछि सक्कली राहदानी हुनेहरू समेत विदेशमा शङ्काको दृष्टिले हेरिन्छन्। राम्रा मान्छेलाई गर्नुपर्ने व्यवहार पनि असहज हुन्छ। घाम झुल्किसकेको थियो। बाहिरबाट नेपाल फर्किन लागेका अधिकांश कामदार यात्रुहरूको जमघट बाक्लिन लागेको थियो। मेरो छेउमै बसेको गार्डले पनि नेपाल वायु सेवा निगमका कर्मचारीलाई आफूले संरक्षणमा लिएको अधिकारी भाइलाई हस्तान्तरण गर्न जान भनेर मसँग छुट्टिएपछि म पनि बाहिर निस्कनका लागि अध्यागमनतिर गएँ। बिहान भइसकेकाले भारततिरबाट आएका पनि यात्रुहरू ओर्लिसकेका रहेछन् र लामबद्ध भइसकेका रहेछन् अवतरित प्रवेशाज्ञा ल्यान्डिङ भिसाका लागि। मैले पनि कोरियामा हुँदा मलेसियाका लागि नलिएकाले अवतरित प्रवेशाज्ञा लिनका लागि अरूहरू बसेकै लाइनमै बसेँ। तर प्रवेशाज्ञा दिने अफिसरले भिसा लगाउन अर्को समस्या देखायो मलाई। प्रवेशाज्ञाका लागि नेपाली राहदानीलाई फर्कन मितिसहितको हवाई टिकट अनिवार्य रहेछ, जुन कुराको जानकारी विमान चढ्नु अघिसम्म थिएन र विमानका कर्मचारीले पनि दिएका थिएनन्। उसको उर्दीपछि पो म झसङ्ग भएँ। हो, मेरो मलेसियाबाट नेपाल फर्कने टिकट मितिविहीन थियो, गते लेखिएको थिएन त्यहाँ। त्यसैले हतारिएर गएँ नेपाल वायु सेवाका कर्मचारी रहेको गेटमा र त्यहाँ कार्यरत युवराज अधिकारीजीसँग फर्कने मिति लेखेको छाप टाँसी मागे। संयोग राम्रो परेछ मेरो। वायु सेवाका कर्मचारी विमानस्थलमै रहेको र त्यस दिन मलेसियाबाट काठमाडौँ उडानको तालिका पनि रहेकाले मलाई नेपाल फर्कने मिति लेखाउन धेरै सजिलो भयो। नत्र मेरो बिजोग हुने थियो विमानस्थलमा। अझै कति दिन कुर्नुपर्ने हुन्थ्यो विमानस्थलभित्रै फर्कने मितिका लागि, किनभने नियमित विमान नहुँदा त्यो झन्झट हुने पक्का थियो। कत्रो ठुलो लन्ठाबाट जोगिएछु म। यस्तो प्राविधिक कुरा यात्रामा अति नै महत्त्वपूर्ण हुन्छ, नत्र हुनसम्मको शास्ति पाइन्छ। धेरै ठुलो पाठ सिकेँ मैले यस घटनाबाट। यात्रा गर्नुपर्दा सम्बन्धित देशको अध्यागमन कानुन र वायु सेवा सम्बन्धमा उडान तालिका पनि बुझ्नै पर्ने हुने रहेछ। ठुलो शिक्षा भयो मलाई यो घटना पनि। तर कस्तो फरक नियम! काठमाडौँबाट प्रवेशाज्ञा लिँदा 400 नेपाली तिरे पुग्थ्यो। विमानस्थलमै लिने अवतरित प्रवेशाज्ञा भने 100 रिङ्गिट अर्थात् नेपाली 2000 रुपियाँ पो रहेछ। 45 दिन अघि मलेसियाबाटै म कोरिया गएकाले मसँग मलेसियन रिङ्गिट साथमै थियो। तिरे अध्यागमनलाई र भिसा लिएर बाहिर निस्केँ। बाहिर त निस्केँ, तर फेरि अर्को समस्याले गिजोल्यो मलाई। भित्रबाटै द्रुत गतिको मेट्रो चढेर क्वालालम्पुर सेन्टर गएको भए राम्रो हुन्थ्यो। बाहिर निस्किएर गल्ती गरे जस्तो लाग्यो, किनभने बाहिरको वातावरण दिल्ली विमानस्थलको झैँ छ। दलाली चल्छ, ट्याक्सीमा मोलमोलाई चल्छ, फकाउनेको ताते नै भेटिन्छन्। धेरै लुटपाटका घटना पनि हुन्छन् मलेसियामा। यो हेरेर जापान, कोरिया र हङकङ त स्वर्ग। यस्तो कुनै नराम्रो ठगी हुँदैन त्यहाँ, ढुक्क हुन्छ मन त्यहाँ टेक्न बित्तिकै। तर विकासका पूर्वाधार र यति धेरै उन्नति गरिसकेको मलेसियाको कलङ्क लुटपाट, चोरी र घुस नै छ। कसैले पत्याउनै सक्दैन त्यहाँका बाटाघाटा, भवन निर्माण र पर्यावरण हेरेर कि मलेसिया पनि फौजदारी मामलामा त्यति अघि छ भनेर। यस्तो कार्यमा एकाध मले बाहेक भारतीय मूलका तमिलहरू नै पोख्त छन्। एक्लै त हिँड्नै हुन्न भन्छन् यस्ता घटनाहरू पढ्नेहरू र पढेर जोगिनेहरू। त्यसैले मैले ट्याक्सीमा जाने मेरो निर्णयलाई बदलेँ अनि गएँ मेट्रो समाउन। मेट्रो स्टेसनबाटै धीरेन्द्र कोइरालाजीलाई फोन गरेँ। म क्वालालम्पुर सेन्टर पुग्दा कोइरालाजी आइपुग्नु भएको रहेछ मलाई लिन।
हामी दुवै लाग्यौँ कोइरालाजी र मेरो अस्थायी वास सिटी 1 प्लाजाको ब्लक बी स्थित 38औं तलाको कोठामा। कोठाभित्र पसिसकेपछि पनि मैले सम्झिरहेँ चितवनका कृष्ण अधिकारीलाई र सम्झिरहेँ विमानस्थलमा अल्पत्र रहेका वैदेशिक रोजगारीमा मिठो सपना देखेर मलेसिया पसेका निरीह नेपाली कामदारहरूलाई। सुनेअनुसार मलेसियाभरि थुप्रै कृष्ण अधिकारीहरू छन् रे। मलेसियाभरि थुप्रै अलपत्र परेका अरू कामदारहरू पनि छन् रे, जो न त नेपाल फर्कन सक्छन् न त त्यही चयनको जीवन जिउन नै सक्छन्। मैले एकपटक फेरि मेरो देशको गरिबीलाई धिक्कारेँ। मैले एकपटक पुनः मेरो देशका शासकलाई धिक्कारेँ। साभार नेपाल माइग्रान्ट्स इन कोरिया सन् 2009 जनवरी 29 कोरिया। धन्यवाद।